गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल जेठ महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ ज्येष्ठ महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। जेठ महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृष राशि उपरको भ्रमणबाट। मङ्गल मिथुन राशिमा जेठ 20 गतेसम्म र त्यसपछि कर्कट राशिको भ्रमण गर्नेछन्। त्यसैगरी बुध वृष राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत रहनेछ। शुक्र ग्रहको यो गोचर स्वगृही भएर जेठ 13 गतेसम्म वृष राशिमा रहनेछ भने त्यसपछि मिथुन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा यथावत रहने भएकोले अत्यन्तै बलवान अवस्थामा रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस जेठ महिनाको मासिक राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको यो महिना जेठ महिना धन प्राप्तिको हिसाबले अत्यन्तै शुभ रहेको छ। सूर्य तपाईँको राशिदेखि धनस्थानमा गोचर गर्ने, जहाँ बुध र शुक्र पनि पहिलेदेखि नै भ्रमणमा छन् र राहु पनि छँदैछन्। यो चारवटा ग्रहहरूको प्रभावले तपाईँको बोलीको प्रभावमा वृद्धि गर्नेछ। सूर्य र राहुको यो एउटा ग्रहण दोष पनि हो, जसका कारणले तपाईँको बोलीमा कठोरता भन्ने अवश्य आउनेछ। यो आफ्नो कठोर बोलीको कारणले तपाईँ कुनै ठाउँमा समस्यामा पनि फस्न सक्नुहुनेछ। तसर्थ आफ्नो बोलीलाई केही नियन्त्रण गर्नु पनि तपाईँले आवश्यक छ। शुक्र र बुधको कारणले बोलीको प्रभाव र मिठासमा पनि भन्ने त्यति नै तपाईँलाई साथ दिनेछ, जसका कारणले तपाईँले हरेक क्षेत्रमा आफ्नो बोलीको प्रभावले हरेक व्यक्तिहरूलाई आफ्नो कब्जामा राखेर आफ्नो काम फत्तै गराउन सक्नुहुनेछ। इष्टमित्रहरूको पनि साथ र सहयोग पनि मिल्नेछ। तर सूर्यको र राहुको अलिकति यो कठोर प्रभावले भने कुनै ठाउँमा आफन्तहरू र साथीभाइहरूसँग केही मनमुटावहरू भने अवश्य ल्याउनेछ। 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको मेहनत घरमा गोचर गर्ने हुनाले, जहाँ मङ्गल पहिलेदेखि नै छन्, मङ्गलको प्रभाव र शुक्रको प्रभावले तपाईँलाई अत्यन्तै मेहनती गराउनेछन्। आफ्नो मेहनतको फल पनि तपाईँले प्राप्त गर्नुहुनेछ। छोटा तथा सफल यात्राहरू पनि हुनेछन्। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। शुक्रको प्रभावले तपाईँलाई विशेष गरी बहिनी र छोरी मान्छेहरू केटीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी तपाईँको सुखको घरमा गोचर गर्ने हुनाले, मङ्गल भूमिपुत्र भूमि स्थानमै गएको हुनाले तपाईँले जग्गा जमिनहरू खरिद गर्ने सम्भावनालाई पनि हामीले नकार्न सकिँदैन। यद्यपि मङ्गलको यो गोचरले 20 गते पछाडिको मङ्गलको गोचरले तपाईँलाई धन प्राप्ति, घर गाडी बङ्गलाहरू खरिद गर्ने सम्भावना ल्याए सँगसँगै फेरि तपाईँको पारिवारिक कलह झैझगडाहरू पनि बनाउन सक्दछ। विशेष गरी आमासँग तपाईँको मनमुटावहरू रहने, आमाको स्वास्थ्यमा खराबी हुने र तपाईँको पारिवारिकमा अथवा घरभित्र केही गरगहनाहरू सामानहरू चोरी हुन सक्ने सम्भावनालाई पनि हामीले नकार्न सकिँदैन। शनि र मङ्गल यो आम्ने सामने घातक योग रहेको हुनाले तपाईँलाई अलिक समस्यामा पार्न सक्ने, दुर्घटनामा पार्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। चोटपटकहरू पर्न सक्दछन्, झगडाहरू, शत्रुपक्षहरू पनि बलिया रहन सक्दछन्। यो कुरामा पनि तपाईँ अलिक ख्याल गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँ सेना, प्रहरी जस्ता सुरक्षा निकायमा कार्यरत हुनुहुन्छ भने तपाईँको लागि फेरि यो गोचर, यो मङ्गलको यो गोचर अत्यन्तै शुभ समय रहेको छ। तपाईँले पुरस्कार प्राप्त गर्ने, तपाईँले पदोन्नति प्राप्त गर्ने सम्भावनालाई पनि हामीले नकार्न सकिँदैन।
अष्टम स्थानमा गोचर गरेको दुःख कष्ट पीडा स्थानमा गोचर गरेको केतुले तपाईँका हरेक पाइलै पछि समस्याहरूमा फसाउन पनि सक्दछ। तपाईँले आफूले गर्न लागेको बन्न लागेको कामहरूमा केही बाधा व्यवधानहरू आउने, शत्रुपक्ष बलिया हुने, एउटा अदृश्य भयले तपाईँलाई सताउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तपाईँको राशिदेखि दशम स्थानमा गोचर गरेको शनि, जुन दशम स्थानमा कारक पनि हुन्छ, कर्मघरमा शनि कारक हुन्छ। तपाईँ यदि न्याय क्षेत्रमा रहनुभएको छ, इन्जिनियरिङ क्षेत्रमा रहनुभएको छ भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। यसले तपाईँलाई पदोन्नति गराउन सक्दछ। दशम घरमा कर्मघरमा स्वगृही भएको शनिले तपाईँलाई सरकार पक्षबाट लाभ पनि दिलाउनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि शनिको प्रभावले तपाईँको कर्मथलोमा तपाईँका सहकर्मीहरूसँग भने केही मनमुटावहरू गराउन सक्दछ। तपाईँलाई केही आरोपहरू, अनावश्यक आरोपहरू, जुन तपाईँले नगरेको कामको आरोपहरू लाग्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ यो महिनामा तपाईँ अलिक सतर्क भएर आफ्ना दैनिक कार्यक्रमहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी 11औं स्थानमा इच्छापूर्तिको स्थानमा लाभ स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई आएको हिसाबले, लाभको हिसाबले एकदमै राम्रो समय छ। तपाईँलाई हरेक क्षेत्रबाट तपाईँले गरेको हरेक क्रियाकलापहरूबाट आम्दानी बनाइरहनेछ। आय स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई एकदम नितान्त एकदम सफा कार्यक्रमबाट, क्रियाकलापहरूबाट, मतलब 2 नम्बरी काम नगरिकन एकदम सोझो क्लिन हिसाबले गरेको क्रियाकलापहरूबाट आम्दानी गराउनेछ। र तपाईँले यदि 2 नम्बरी कामबाट आम्दानी गर्छु भन्ने सोचमा जानुभयो भने फेरि तपाईँ फस्न सक्नुहुनेछ। त्यसर्थ तपाईँको आम्दानी खुब गराउनेछ, तर त्यो आम्दानी नितान्त एकदम शुद्ध हिसाबको हुनेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि एकदमै राम्रो समय रहेको छ। बृहस्पतिको दृष्टि तपाईँको ज्ञान घरमा रहेको छ। ज्ञान घरमा रहेको बृहस्पतिको दृष्टिका कारणले तपाईँले आफ्नो ज्ञान क्षेत्रमा, शिक्षा आर्जन गर्ने क्षेत्रमा, अथवा तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, शिक्षा क्षेत्रमा सम्बन्धित भएर कार्यरत रहेको व्यक्तित्व हुनुहुन्छ भने तपाईँको बौद्धिकता प्रस्तुत गर्ने यो राम्रो समय आएको छ, जसको कारणले तपाईँको बौद्धिकताको कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सन्तान पक्षले पनि तपाईँलाई तपाईँले खोजे अनुसारको खुसी दिनेछन्। सन्तानको उन्नति प्रगति हुनेछ। तपाईँ यदि सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई पुत्र सन्तान प्राप्ति गर्ने समय आएको छ। यो महिना समग्रमा मेष राशिका जातकका लागि अत्यन्तै शुभ समय रहेको छ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो ज्येष्ठ महिनामा तपाईँको शिरमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहुको प्रभावले तपाईँको अहमतामा भने वृद्धि गर्नेछ। सूर्य शिरमा गोचर गरेको हुनाले तपाईँको इज्जतमान प्रतिष्ठामा पनि यसले वृद्धि गर्नेछ। तर यो सूर्य र राहुको यो ग्रहण दोषको कारणले तपाईँको घमण्ड यति बढाउनेछ कि तपाईँले अरूलाई मान्छे गर्न छाड्नुहुनेछ, जसका कारण तपाईँको व्यक्तित्वमा यसले क्षति गराउन सक्दछ। हुन त सूर्य, शुक्र र बुध पनि तपाईँको शिरबाटै गोचर गरेका छन्। सूर्यले अहमता बढाए पनि शुक्र र बुधको कारणले तपाईँलाई मनलाई शान्त गराउनेछ। आफूले गरेको अहङ्कारको तपाईँले रियलाइज गर्न सक्नुहुनेछ। ओहो, यो मैले गल्ती गरेँ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यो अनुसार तपाईँले आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु भयो भने फेरि यो शुक्र र बुधको प्रभावले तपाईँलाई एकदमै राम्रो गराउनेछ। तपाईँको सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँले अलिकति ख्याल गर्नुपर्ने भनेको आफ्नो अहङ्कारलाई चाहिँ नियन्त्रण गर्नुहोला। जिद्दी स्वभाव, घमण्डपनालाई चाहिँ तपाईँले अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने तपाईँको लागि यो जेठ महिना अत्यन्तै शुभ समय रहेको छ। 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी धन स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई शिरको मालिक गएर धन स्थानमा गोचर गर्नु भनेको तपाईँलाई धन प्राप्ति, धन सञ्चयको हिसाबले अत्यन्तै शुभ समय आएको छ। जहाँ मङ्गल पहिलेदेखि नै गोचर गरिरहेका छन्। मङ्गल धन स्थानमा बस्नु भनेको पैतृक धन सम्पत्ति प्राप्त गर्ने समय पनि हो। अलिकति खर्चको मालिक गएर धन स्थानमा गोचर गर्दाखेरिमा कहिलेकाहीँ अलि धन अनावश्यक खर्च हुने सम्भावनालाई पनि हामी नकार्न सकिँदैन। यद्यपि विदेशबाट धन प्राप्ति गर्ने सम्भावनालाई पनि यो मङ्गलले त्यति नै बल दिनेछ। 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी मेहनत स्थानमा गोचर गर्ने हुनाले यो मेहनत स्थानमा गोचर गरेको मङ्गलले तपाईँलाई अत्यन्तै मेहनती गराउनेछ। तपाईँको मेहनतले तपाईँले आफूले ताकेका सोचेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले अलिकति यात्रामा जाँदै हुनुहुन्छ भने पनि आफ्ना साथीभाइहरू, तपाईँलाई विश्वास गर्ने, तपाईँले विश्वास गर्ने साथीभाइहरूको साथ लिएर अगाडि बढ्नुहोला। आफूभन्दा साना भाइ बहिनीहरूको साथ लिएर अगाडि बढ्नुहोला। गुरुवर्ग र बुवाको साथ र सहयोगमा, सल्लाहमा तपाईँले कामहरू गर्नुभयो भने, कुनै महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक रहनेछ।
भाग्य स्थानमा गोचर गरेको शनिले तपाईँलाई अलिकति नास्तिक बनाउन सक्दछ। तसर्थ तपाईँ अलिकति आस्तिक भएर अलिकति धर्म कर्ममा फोकस गर्नुभयो भने तपाईँले लामा दूरीका यात्राहरूबाट पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको पनि तपाईँलाई साथ र सहयोग मिल्नेछ। सप्तम स्थानमा व्यापार स्थानमा गोचर गरेको केतुले तपाईँ व्यापारी वर्गका लागि भने अलिकति केही बाधा परेशानीहरू निम्तन सक्दछन्। त्यही भएर कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने यो ज्येष्ठ महिनामा अलिकति तपाईँले पोस्टपोन गर्नु नै राम्रो हुनेछ। ज्येष्ठ महिनामा गर्नुभयो भने तपाईँलाई भोलि नसोचेको समस्याहरूमा झमेलाहरूमा फसाउने सम्भावना पनि त्यति नै रहेको छ। पारिवारिक समस्याहरू तपाईँलाई आउन सक्दछन्। श्रीमान श्रीमती बिच केही मनमुटावहरू हुन सक्दछ। केतु श्रीमान श्रीमतीको घरमा बसेर तपाईँलाई श्रीमान श्रीमती बिच केही आपसी मनमुटावहरू ल्याउन सक्दछ। अविश्वासको अवस्था सिर्जना गर्न सक्दछ। एकअर्काप्रतिको भ्रमको अवस्था पनि तपाईँमा सिर्जना गर्न सक्दछ। तसर्थ कुनै समस्याहरू आयो भने सँगै बसेर त्यस्ता आपसी समस्याहरूलाई चाहिँ सल्टाउन सक्नुहुनेछ। एउटा समझदारी बनाउन नै तपाईँको लागि बुद्धिमानी हुनेछ। कर्मस्थानमा गोचर गरेको बृहस्पतिले तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। विशेष गरी कर्मचारी वर्गका लागि यो बृहस्पति कर्मस्थानमा बसेको बृहस्पतिले तपाईँलाई अत्यन्तै राम्रो लाभ दिनेछ। तपाईँले उन्नति प्रगति गराउनेछ। इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। अनि त्यसपछि गएर तपाईँ यदि पहिलेदेखि नै कुनै ओहदामा कार्यरत रहनु भएको छ भने तपाईँको बौद्धिकता वा मार्फत गरेको तपाईँको कार्यकुशलताले तपाईँभन्दा माथिका तहका कर्मचारीहरू एकदमै हर्षित हुनेछन्, खुसी हुनेछन् र उनीहरूले तपाईँको कामको सही मूल्याङ्कन गर्नेछन्। तपाईँका आफ्ना फलोवर्सहरूले पनि तपाईँभन्दा तलका कर्मचारीहरूले पनि तपाईँको पूर्ण रूपमा विश्वास र तपाईँलाई पूर्ण रूपमा साथ दिनेछन्। जसका कारण तपाईँले आफ्नो नेतृत्व क्षमता देखाएर, आफ्नो बौद्धिकताको क्षमता देखाएर आफ्नो प्रमोसनमा पनि तपाईँ एउटा अब्बल दावेदारको रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ आफूलाई। कर्मघरमा बसेको बृहस्पतिले तपाईँलाई कुनै पनि नकारात्मक कामहरू गर्न दिने छैन। अत्यन्तै शुभ समय रहेको छ। बृहस्पतिको दृष्टि धनघरमा भएको हुनाले मैले अघि नै भनिसकेँ, शुक्रको कारणले र यो बृहस्पतिको कारणले पनि तपाईँले पैतृक धन सम्पत्ति प्राप्ति गर्ने, आफूले कमाएको धनहरू सञ्चय गराउने समय आएको छ। तपाईँ यदि जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई अहिले यो जेठ महिनामा पहल गर्नुभयो भने तपाईँले सोचेअनुसारको जागिरमा तपाईँलाई पुर्याउनेछ। विशेष गरी यो शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि यो महिना झनै राम्रो रहनेछ र तपाईँले आफ्नो बौद्धिकता आफ्नो कर्म मार्फत प्रस्तुत गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको सही सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, यो ज्येष्ठ महिनामा तपाईँ अलिक संयमित भएर अगाडि बढ्नुपर्ने समय आएको छ। यो ज्येष्ठ महिनामा मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको हानि घरमा 12औं घरमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहु यो चारवटा ग्रहहरू खर्च घरमा, हानि घरमा गोचर गरेको हुनाले तपाईँलाई हरेक पाइलै पछि खर्चिलो बनाउनेछ। सूर्य र राहुको प्रभावले तपाईँलाई अलिक नचाहिने ठाउँमा तपाईँको अहङ्कारको लागि, तपाईँको जिद्दीपनाको लागि खर्च गराउनेछ। देखावटी काममा तपाईँलाई खर्च गराउनेछ भने शुक्र र बुधले तपाईँलाई अलिकति आफ्नो ऐस आरामको लागि, आफ्नो सुख भोग विलासीको लागि, मिष्ठान्न खानेकुराहरूको लागि तपाईँलाई खर्च गराउनेछ। जुनसुकै ग्रहले भए पनि तपाईँलाई यो महिनाभरि अत्यन्तै खर्चालु बनाउनेछ। आम्दानीभन्दा खर्च बढी भएर तपाईँलाई हैरान गराउनेछ। राहुका प्रभावले तपाईँलाई मुद्दा मामिला पुलिस केसहरूमा को पनि समस्या आउन सक्दछ। यो कुरामा पनि अत्यन्तै सजग भएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। सूर्य 12औं स्थानमा बसेर 6औं स्थानमा रोग घरमा दृष्टि दिएको हुनाले तपाईँलाई इलेक्ट्रिसिटीको झट्का लाग्न सक्ने, अनि गएर तपाईँलाई आगोको समस्याले पोल्न सक्ने, चोटपटकहरू, हड्डीमा केही समस्याहरू, नसामा समस्याहरू आउन सक्ने सम्भावनालाई पनि हामीले नकार्न सकिँदैन। भने शुक्र र बुधको प्रभावले तपाईँको बाणीमा केही समस्या आउन सक्दछ। शुक्रको कारणले तपाईँ यदि सुगरको पहिलेदेखि बिरामी हुनुहुन्थ्यो भने अलिकति अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। पेट सम्बन्धी समस्याहरूले तपाईँलाई सताउन सक्दछ अनि तपाईँलाई अनावश्यक झैझमेलामा फसाउन सक्दछ। भने तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएको छ भने यो चारवटा ग्रहले भने तपाईँलाई विदेशी निकायसँग सम्बन्धित काममा भने अत्यन्तै सफलता दिनेछ। तपाईँ विदेशको प्रोसेसमा हुनुहुन्थ्यो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त यो समय अलिकति अप्ठ्यारो परिस्थितिको आएको छ, त्यसले गर्दा केही नकारात्मक परिस्थिति आउन सक्ला, तर पनि यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि भने यो जेठ महिना अत्यन्तै शुभ रहेको छ। 17 गते पछाडि
13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईको शिरमा गोचर गर्ने हुनाले तपाईको व्यक्तित्वमा विकास गर्नेछ, तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, तपाईको मनलाई अलिकति भए पनि शान्ति गराउनेछ। तपाईँ अलिकति स्वभावैले चञ्चले व्यक्तित्व हुनुहुन्छ, तपाईको बौद्धिकतामा यसले वृद्धि गर्नेछ र तपाईको स्वभावमा केही स्थिरता ल्याउनेछ भने मङ्गल शिरमै बसेको हुनाले केही तपाईँलाई घमण्ड बढाउनेछ, आक्रोश बढाउनेछ। र 20 गते पछाडि मङ्गलले पनि राशि परिवर्तन गरी तपाईँको धन स्थानमा गोचर गर्ने हुनाले फेरि यो मङ्गल धन स्थानमा गोचर त गर्दैछ तर आफ्नो निज राशिमा गोचर गरेको हुनाले यो मङ्गलले 20 गते पछाडिको मङ्गलले पनि तपाईँको सञ्चित धनमा केही क्षति गराउन सक्दछ, केही मुद्दा मामलाहरूको परिस्थिति झैझमेलाहरूको परिस्थिति भने ल्याउन सक्दछ, इष्टमित्रहरूसँग केही मनमुटावहरू गराउन सक्दछ भने तपाईँको बोलीमा केही कठोरता पनि ल्याउन सक्दछ। यो कुरामा पनि तपाईँ अलिक सजग भएर अगाडि बढ्नुपर्ने हुन सक्दछ। तपाईँको बौद्धिकतामा पनि केही यसले कमी ल्याउन सक्दछ, सन्तानसँग केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ, मनमुटावहरू गराउन सक्दछ भने तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने आफ्नो गर्भको पनि विशेष ख्याल गर्नुपर्ने परिस्थिति पनि यो मङ्गलले 20 गते पछाडि ल्याएको छ। केतु तपाईँको रोग घरमा गएर गोचर गरेको हुनाले तपाईँलाई अदृश्य रोग र अदृश्य छटपटीले सताउनेछ, के एउटा अदृश्य भयले पनि तपाईँलाई मनमा डेरा जमाउनेछ र त्यसले तपाईँलाई अलिकति मन अशान्ति गराउनेछ। शनि तपाईँको राशिदेखि 8ौँ स्थानमा अलिकति दुःख कष्ट पीडाको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई यसले केही कठिन परिस्थितिहरूको निर्माण गर्न सक्दछ। शनिले 8ौँ स्थानमा दुःखको स्थानमा बसेर तपाईँको कर्मघरमा दृष्टि दिएको हुनाले तपाईँले गरेका हरेक क्रियाकलापहरूमा कोही न कोही पछाडिबाट तपाईँलाई अब्जर्भ गर्ने व्यक्ति हुन्छन् जसले गर्दा तपाईँ अलिकति एउटा मात्रै तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई ठुलो समस्यामा पार्न सक्दछन्। तसर्थ आफूले गरेका हरेक क्रियाकलापहरू तपाईँले गोप्य राख्नुपर्न नितान्त जरुरी छ। त्यसै गरी तपाईँको राशिदेखि 11औँ स्थानमा 9औँ स्थानमा अर्थात् भाग्य स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। यो बृहस्पतिको प्रभावले तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँलाई यो बृहस्पतिले तपाईँको बौद्धिकता वृद्धि गर्नेछ र बौद्धिकता मार्फत आफ्ना हरेक ठाउँमा जुन तपाईँ समस्यामा पर्न सक्ने ठाउँहरू छन् त्यस्ता ठाउँबाट तपाईँलाई बचाउनेछ। विशेष गरी तपाईँले बुवा र गुरुवर्गहरूको साथ र सल्लाह अनुसार कामहरू अगाडि बढाउनु भयो भने त्यो तपाईँको लागि अत्यन्तै फलदायक रहनेछ। बृहस्पति भाग्य स्थानमा गोचर गर्नु भनेको तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँ यदि विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो उच्च शिक्षाको लागि योजना बनाउँदै हुनुहुन्छ भने यो जेठ महिनामा पहल गर्नुभयो र सुरुवात गर्नुभयो भने यसले तपाईँलाई अवश्य पनि भविष्यमा तपाईँले सोचे अनुसारको शिक्षा क्षेत्रमा सफलता भने दिलाएरै छाड्नेछ। यो राम्रो समय छ। अलिक खर्चको लागि भने तपाईँले नियन्त्रण गर्नै पर्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि तपाईँको राशिदेखि 11औँ स्थानमा आय स्थानमा गोचर गरेका 4वटा ग्रहहरू सूर्य, शुक्र, बुध र राहुको प्रभावले तपाईँलाई हरेक क्षेत्रबाट आम्दानीका स्रोतहरू खुलाउनेछन्। तपाईँलाई कुन कुन ठाउँबाट मेरो आम्दानी भइराखेको छ भन्ने कुरा ज्ञानै नहुने गरी तपाईँलाई आम्दानीहरू दिनेछन्। सूर्य र राहुको प्रभावले तपाईँलाई हरेक क्षेत्रमा आम्दानी दिनेछ। राहुले त तपाईँलाई उल्टा सुल्टा दुवै तरिकाबाट आम्दानी दिनेछ। सूर्यले तपाईँलाई उच्च ओहदामा पुर्याउनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। यो इच्छापूर्तिको स्थान पनि हो। तपाईँले आँटे ताकेका सम्पूर्ण इच्छाहरू यो सूर्यको बलले पुरा गराउनेछ। शुक्र र बुध, शुक्र त झन् सुगृही भएर तपाईँको आम्दानीको स्थानमा गएर गोचर गरेको हुनाले तपाईँले गरेका शुभ कर्महरूबाट आम्दानी दिनेछ। 4-4वटा ग्रहहरू इच्छापूर्तिको घरमा आम्दानीको घरमा गोचर गर्नु भनेको आम्दानीको दृष्टिकोणले कर्कट राशिका तपाईँ महानुभावहरूलाई अत्यन्तै शुभ फल दिने समय आएको छ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने तपाईँको लागि यो केतु सन्तान घरमा बसेको, सूर्य र राहुको सन्तान घरमा दृष्टि परेको हुनाले केही अलिकति नकारात्मक परिस्थिति पनि सिर्जना गर्न सक्दछ। तपाईँ गर्भवती महिला हुनुहुन्छ अर्थात् तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने यो महिनामा तपाईँले आफ्नो गर्भको विशेष ख्याल गर्नु तपाईँको लागि राम्रो रहनेछ। यद्यपि शुक्र र बुधको दृष्टि पनि तपाईँको सन्तान घरमा रहने हुनाले सन्तान पक्षबाट तपाईँलाई सोचे अनुरूपको सफलता मिल्नेछ, साथ मिल्नेछ, सहयोग मिल्नेछ। प्रेमी प्रेमिकाहरू बिचमा सूर्य र राहुले अलिकति आपसी मनमुटावहरूको अवस्थामा सिर्जना गरे पनि शुक्र र बुधको प्रभावले ती आपसी मनमुटावहरू सब हटेर जानेछन् र तपाईँलाई प्रेमी प्रेमिकाहरूको साथ र सहयोग तपाईँलाई मिलिरहनेछ। तपाईँको सम्बन्धमा खुसियाली छाउनेछ।
बौद्धिकतामा पनि वृद्धि गर्नेछ। सेयर मार्केट जस्ता तपाईँ पैसासँग सम्बन्धित लटरीसँग सम्बन्धित क्षेत्रमा रहनुभएको छ भने पनि तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। त्यस्ता कामहरूबाट तपाईँलाई अनेक किसिमबाट आम्दानी र लाभ भइ नै रहनेछ। यद्यपि 17 गते पछाडि कि 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको हानि स्थानमा खर्च स्थानमा गोचर गर्ने हुनाले यो शुक्रले तपाईँलाई भौतिक सुख भोग विलासको लागि खर्च गराउनेछ। आम्दानीभन्दा खर्चको परिस्थिति बढी हुन सक्दछ। मङ्गल पनि खर्च स्थानमा हानि स्थानमा गोचर गरेको हुनाले मङ्गलले तपाईँलाई अलिकति घमण्डको लागि खर्च गराउनेछ। तपाईँ झैझमेलामा फस्न सक्ने परिस्थिति पनि सिर्जना गर्नेछ। सानो कुराहरूमा पनि तपाईँ ठुलो झमेलामा फस्न सक्नुहुनेछ। केही दुर्घटनाहरूको पनि सम्भावना लिएर आएको छ। मङ्गलको कारणले तपाईँलाई दुर्घटना चोटपटक लाग्ने सम्भावना, पुलिस केसमा पर्ने सम्भावनाहरू पनि हामी नकार्न सकिँदैन। त्यसै गरी 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी तपाईँको शिरमा त्यो पनि नीच अवस्थामा गोचर गर्ने हुनाले तपाईँलाई चिडचिडापनले सताउनेछ, अलिकति घमण्ड बढाउनेछ, रिस बढाउनेछ, आक्रोश बढाउनेछ र तपाईँ जुन ठाउँमा जानुहुनेछ अनावश्यक झैझमेलामा फस्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्वमा यसले क्षति गराउनेछ। शनिको दृष्टि तपाईँको शिरमा परेको हुनाले तपाईँले गरेका हरेक क्रियाकलापहरूमा काम ढिलासुस्ती हुने, काम अन्तिममा गएर बिग्रने जस्ता नकारात्मक परिस्थितिहरू पनि तपाईँलाई यसले सिर्जना गर्न सक्दछ। शनि तपाईँको पारिवारिक घरमा श्रीमान श्रीमतीको घरमा गोचर गरेको हुनाले र मङ्गलको दृष्टिमा परेको हुनाले परिवार बिचकै खटपट हुन सक्दछ, मनमुटावहरू रहन सक्दछ, अर्थात् श्रीमान श्रीमती बिच टाढा बस्नुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। आपसी सामिप्यतालाई चाहिँ यसले हरण गर्नेछ। तसर्थ आफ्नो श्रीमान श्रीमती बिच पहिलेदेखि नै केही मनमुटावहरू थियो भने यो मनमुटावलाई यसले झन् वृद्धि गर्नेछ। तसर्थ आफ्नो यो पारिवारिक जीवनको वैवाहिक जीवनको विशेष ख्याल गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ भने तपाईँको अष्टमी स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अलिकति केही नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। कस्तो कुरामा भन्दा बृहस्पति ज्ञानको कारक ग्रह हो। तपाईँसँग ज्ञान हुँदाहुँदै बौद्धिकता हुँदाहुँदै पनि आफ्नो बौद्धिकतालाई आफ्नो ज्ञानलाई सही सदुपयोग गर्न नसक्ने परिस्थितिको सिर्जना गर्न सक्दछ। तपाईँलाई पेट सम्बन्धी समस्याले पनि सताउनेछ। तपाईँको ज्ञानको सही सदुपयोग नहुँदा आफैलाई पनि मन खल्लो गराउन सक्दछ। तपाईँको सन्तान पक्षबाट पनि तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। यदि तपाईँ बच्चाको योजनामा हुनुहुन्छ, सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने यो महिनामा तपाईँले सन्तान प्राप्ति गर्ने खुसी नमिल्न सक्दछ। किनभने बृहस्पति अष्टमी स्थानमा सन्तानको कारक ग्रह अष्टमी स्थानमा बस्नु भनेको बृहस्पति कमजोर हुनु हो। त्यसको कारणले तपाईँले यी यस्ता एउटा दुईवटा कुनै नकारात्मक परिस्थितिहरूसँग जुधेर आफ्नो समयलाई चाहिँ सुरक्षित तवरले अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो ज्येष्ठ महिना अत्यन्तै शुभ फलदायक रहेको छ। विशेष गरी सरकारी जागिर र राजनीतिमा लाग्नुभएका तपाईँ सिंह राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि दशम स्थानमा राज्यको घरमा गोचर गरेको तपाईँको राशि स्वामी सूर्य र राहुको बलले त्यहाँ शुक्र र बुध पनि छ। सँगसँगै शुक्र पनि स्वगृही भएर राज्यको कारक ग्रह शुक्र स्वगृही भएर आफ्नै घरमा दशम स्थानमा राज्यको घरमा गोचर गरेको हुनाले तपाईँलाई राज्यबाट ठुलो इज्जत मान प्रतिष्ठा दिलाउनेछ। राज्य संयन्त्रको सही सदुपयोग गर्न पाउने शक्तिमा तपाईँ पुग्न सक्नुहुनेछ। सरकारी कर्मचारी हुनुहुन्छ तपाईँ सिंह राशिका भने तपाईँलाई ठुलो पदवी प्राप्त गर्ने समय पनि आएको छ। तपाईँको प्रमोसन हुन सक्ने सम्भावना छ। यदि तपाईँ सरकारी जागिरको खोजीमा रहनुभएको छ भने तपाईँ सिंह राशिका व्यक्तिले यो महिनामा अवश्य पनि सरकारी जागिर प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अन्य तपाईँले सरकारी जागिर मात्रै नभइकन कुनै सिंह राशिका व्यक्तित्व हुनुहुन्थ्यो आजसम्म बेरोजगार हुनुहुन्थ्यो भने तपाईँले पहल गर्नुभयो भने प्राइभेटमै भए पनि तपाईँले उच्च पद र मान सम्मान सहितको जागिर प्राप्त गर्ने समय आएको छ। राहु कर्मघरमा बसेको हुनाले केही तपाईँले गरेका काममा केही आरोप भने तपाईँले बेहोर्नु पर्ने हुन्छ। किनभने राहुको प्रभाव नै आरोप ल्याउने हो र तपाईँको कर्मघरमा राहु बसिसकेपछि तपाईँलाई केही आफूले नगरेको कामको आरोपको तपाईँले अब्जस बेहोर्नु पर्ने परिस्थिति पनि सिर्जना हुन सक्दछ। शुक्रले राशि परिवर्तन गरी 13 गते पछाडि तपाईँको आय घरमा गोचर गर्ने हुनाले यो मङ्गल र शुक्रको
युतिको कारणले तपाईँलाई आय घरमा छ जुन मङ्गलले तपाईँलाई उल्टा सिधा जुनसुकै तरिकाबाट आम्दानी गराउँछ भने शुक्रले तपाईँलाई आफ्नो गरेको शुद्ध कामबाट आम्दानी गराउँछ। जुनसुकै ग्रह भए पनि आय स्थानमा बसेको ग्रहले तपाईँलाई आम्दानी भने गराइ नै रहनेछ। यद्यपि शुक्र र मङ्गलको यो युतिले यो 20 गते पछाडिसम्म यो 13 गतेदेखि 20 गतेसम्म तपाईँको मङ्गल र शुक्रको युति आय स्थानमा रहनेछ। यो मङ्गल र शुक्रको युतिले तपाईँलाई विपरीत लिङ्गीसँग पनि अलिक बढी चासो र ख्याल ल्याउनेछ मनमा। त्यही भएर यो कुरामा पनि तपाईँ अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। जब मङ्गल र शुक्रको युति आउँछ तपाईँलाई विपरीत लिङ्गीबाट केही आरोप प्रत्यारोपहरू पनि लाग्नेछन्। तपाईँलाई कसैको बात लाग्न सक्ने सम्भावना पनि त्यति नै रहन्छ। 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी तपाईँको हानिको घरमा खर्चको घरमा गोचर गर्ने हुनाले तपाईँलाई खर्चिलो बनाउनेछ। तपाईँलाई कुनै मुद्दा मामिला झैझगडामा फसाउन सक्दछ। तपाईँ पुलिसको ढोकासम्म पुग्नुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ भने तपाईँको दुर्घटना गराउने सम्भावना पनि त्यति नै रहेको छ। अस्पताल खर्चमा वृद्धि गर्नेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशी निकायसँगबाट भने तपाईँलाई केही राहतको अवस्था सिर्जना गर्दछ। तपाईँको स्वदेश घरमा आफ्नो सुखको घरमा केतुको गोचरको कारणले तपाईँलाई आफ्नो घर आएसी मामलाहरूमा कलह गराउन सक्ने सम्भावना, घरभित्रको सामानहरू चोरी हुने हराउने सम्भावना पनि त्यति नै रहेको छ। आमासँग दूरी बनाउनु पर्ने अवस्था पनि आउन सक्दछ। तपाईँ आफ्नो घरबाट टाढा जानुपर्ने अवस्था आउन सक्दछ। आमाको स्वास्थ्यमा केही नकारात्मक परिस्थिति आउन सक्दछ। आमाको स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ तपाईँले यो महिनामा। त्यसै गरी शनि तपाईँको राशिदेखि 6औँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको हुनाले शुक्र शनिको प्रभावले तपाईँलाई केही दुर्घटनाहरू गराउन सक्दछ। तपाईँको शरीरमा केही क्षति गराउन सक्दछ। यसमा विशेष ख्याल गर्नुहोला। उताबाट मङ्गलको दृष्टि परिराखेको छ। चोटपटकको सम्भावना त अत्यन्तै छ। तपाईँलाई ठुलो सानो अपरेसनको पनि अवस्था सिर्जना गर्दछ। यद्यपि शत्रुहरू पनि तपाईँको लाग्न सक्दछन्, तर शनिको यो गोचरले शत्रु त तपाईँको परास्त भएर जानेछन् नै, तर पनि तपाईँलाई केही शत्रुको झैझमेलामा पार्न सक्दछ। बृहस्पति तपाईँको राशिदेखि 7औँ स्थानमा गोचर गरेको हुनाले पारिवारिक केही मनमुटावहरू पहिलेदेखि नै थियो भने यो समयमा तपाईँ बसेर छलफल गर्नुभयो भने पारिवारिक समस्याहरू तपाईँ समाधान गर्न सक्नुहुनेछ। अनि विद्यार्थी वर्गका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको प्रेम प्रसङ्ग रहन सक्दछ। प्रेम विवाहको पनि सम्भावना त्यति नै रहेको छ। प्रेम प्रसङ्गको मालिक बृहस्पति आएर विवाहको घरमा बस्नु भनेको तपाईँलाई प्रेम विवाहको तिर लैजाने पनि सम्भावना त्यति नै रहेको छ। तपाईँको श्रीमान अथवा श्रीमतीको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँले आफूले पनि यो विवाह गर्दै हुनुहुन्छ भने आफूले एकदम विद्वान श्रीमान अथवा श्रीमती प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिको दृष्टि तपाईँको शिरमा परेको हुनाले तपाईँको पनि व्यक्तित्वमा विकास हुनेछ। तपाईँको बौद्धिक व्यक्तित्वको रूपमा समाजमा चिनिन सक्नुहुनेछ। बृहस्पति यो 7औँ स्थान भनेको व्यापारिक स्थानमा गोचर गरेको हुनाले तपाईँको व्यापारिक विद्वता पनि बढ्नेछ। भन्नुको मतलब तपाईँ व्यापारमा रहनुभएको छ। तपाईँले आफूले गरेका हरेक डिसिजनहरूबाट तपाईले जुनसुकै व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ तपाईले आफ्नो त्यस्ता ठाउँमा तपाईले आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुनेछ र अहिले गरेको व्यापारिक निर्णयहरूबाट तपाईले अनन्तकालसम्म लाभ लिन सक्ने अवस्थामा तपाईलाई यो बृहस्पतिले पुर्याउनेछ। समग्रमा सिंह राशिका जातकका लागि अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको सही सदुपयोग गरेर तपाईँ अगाडि बढ्नु भयो भने तपाईको लागि अत्यन्तै लाभदायक रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गरेको तपाईको राशि स्वामी बुध, सूर्य, शुक्र र राहुको प्रभावले यो तपाईको भाग्य स्थानमा गोचर गरेका चारवटा ग्रहहरूको प्रभावले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। यद्यपि सूर्य र राहुको प्रभावले तपाईलाई अलिकति नास्तिक बनाउन सक्दछ, तर शुक्र र बुधको प्रभावले तपाईलाई आस्तिक पनि त्यति नै बनाउनेछ। तपाईँ अलिकति आस्तिक बनिदिनुस्, तपाईको लागि यो महिना अत्यन्तै लाभदायक रहनेछ। गुरुवर्ग र बुवाको साथ र सल्लाहमा उहाँहरूको निर्णयमा तपाईले हरेक महत्त्वपूर्ण कामहरूमा अगाडि बढाउनु होला। त्यो तपाईको लागि अत्यन्तै फलदायक रहनेछ। तपाईलाई भाग्यले पुरापुर साथ र सहयोग मिल्नेछ। 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईको राज्यको घरमा कर्म घरमा गोचर गर्नेछन्, जहाँ मङ्गल पहिलेदेखि नै गोचरमै छन्, जसका कारणले तपाईलाई फिल्म क्षेत्रमा अत्यन्तै सफलता मिल्नेछ। तपाईँ यदि रङ्गमञ्चमा फिल्म क्षेत्रमा अनि त्यसपछि गएर गीत सङ्गीतको क्षेत्रमा रहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको नेम फेम इज्जत पपुलारिटिजमा वृद्धि गर्नेछ।
यद्यपि कर्मघरमा गोचर गरेको शुक्र र मङ्गलको प्रभावले तपाईँलाई विपरीत लिङ्गीसँगको सम्बन्धमा भने फसाउनेछ। सम्भवतः त्यो सम्बन्ध केही नकारात्मक परिस्थितिको पनि हुन सक्दछ, विशेष ख्याल गर्नुपर्ने हुन्छ है। तर 20 गते पछाडि मङ्गलले पनि राशि परिवर्तन गरी तपाईँको आय स्थानमा त गोचर गर्दैछ, तर नीच अवस्थामा भएर गोचर गर्ने हुनाले तपाईँलाई यो मङ्गलको नीच अवस्थामा रहेको आय स्थानमा रहेको गोचरले तपाईँलाई अनेक तरहबाट आम्दानी त गराउनेछ, तर यो नीच भएको हुनाले तपाईँलाई त्यो आम्दानीबाट फसाउन सक्ने अवस्थामा यहाँ कुरा गर्दैछु। तपाईँ यदि कुनै 2 नम्बरी धन्दाबाट आम्दानी गर्न सक्ने अवस्थामा पनि तपाईँ पुग्न सक्नुहुनेछ। यदि त्यो भयो भने त्यस्तो आम्दानीले तपाईँलाई भविष्यमा तपाईँको इज्जत मान प्रतिष्ठामा गिरावट ल्याउने, तपाईँलाई फसाउन सक्ने अवस्था पनि त्यति नै छ। त्यही भएर तपाईँ त्यस्ता यदि आम्दानी तपाईँ लिँदै हुनुहुन्छ भने अलिक सतर्क भएर विशेष ख्याल गरेर मात्रै अगाडि बढ्नु होला, अन्यथा भविष्यमा तपाईँले यो अहिले गरेको कर्मले पछि तपाईँलाई अप्ठ्यारोमा पार्न सक्दछ। यो तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको मेहनत स्थानमा गोचर गरेको केतुको कारणले तपाईँले गरेको मेहनत अनुसार चाहिँ कहिलेकाहीँ काम बनिसकेपछि काम बिग्रने, भत्कने, आफूले कुनै यात्रामा जाँदै हुनुहुन्छ, यात्रामा अलिकति परेशानी हुने, आफ्नो मेहनतको तपाईँले फल प्राप्त नगर्ने, आफ्नो साथीभाइ र भाइ बहिनीहरूसँग केही मनमुटावहरू रहने जस्तो परिस्थिति पनि सिर्जना गर्न सक्दछ। तसर्थ हरेक कामहरू गर्दा हरेक पाइले पछि तपाईँले अलिक बढी सोच विचार गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको विद्यास्थानमा शनि स्वगृही भएर गोचर गरेको हुनाले केही कडा परिश्रमका बावजुद तपाईँले शिक्षा क्षेत्रमा पनि आफूले चाहे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही मेहनत भने तपाईँलाई अवश्य गराउनेछ। ज्ञान स्थानमा गोचर गरेको शनिले तपाईँलाई शिक्षा क्षेत्रमा केही बाधा व्यवधानहरू ल्याए पनि अनि तपाईँको सन्तान पक्षसँग पनि केही मनमुटावहरू पनि बनाउन सक्दछ भने प्रेमी प्रेमिकाहरूसँग पनि केही मनमुटावहरू गराउन सक्ने अवस्था पनि सिर्जना गर्दछ। यसका बावजुद पनि तपाईँलाई यदि ब्याङ्किङ क्षेत्रमा कार्यरत रहनुभएको छ, तपाईँ सेयर बजारमा कार्यरत रहनुभएको छ भने त्यस्तो ठाउँबाट तपाईँलाई धन प्राप्ति भने अवश्य गराउनेछ। शनिका प्रभावले तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने यदि तपाईँ कन्स्ट्रक्सन जस्तो र मेटेरियलहरूको काममा रहनुभएको छ अथवा तपाईँ यो के अरे कन्स्ट्रक्सन बिल्डिङ कन्स्ट्रक्सनहरू अनि त्यसपछि गएर इलेक्ट्रोनिक सामानहरूको व्यापारमा, तपाईँ इन्जिनियरिङको फिल्डमा, तपाईँ कानुन व्यवसायमा संलग्न रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको लागि यो महिना अत्यन्तै लाभदायक रहेको छ। तपाईँको आफ्नो बौद्धिकता मार्फत आफ्नो हरेक काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पति तपाईँको राशिदेखि 6औं स्थानमा रोग स्थानमा गोचर गरेको हुनाले तपाईँलाई पेट जन्ने समस्याहरूले सताउनेछ। तपाईँको सन्तानसँग केही मनमुटावहरू पनि यो बृहस्पतिले ल्याउन सक्दछ। तपाईँको आफ्नो बौद्धिकतामा केही क्षति गराउनेछ। तपाईँको बौद्धिक हुँदाहुँदै जान्दै पनि कुनै नकारात्मक निर्णयहरू तपाईँले गर्न सक्नुहुनेछ। तसर्थ तपाईँले कुनै महत्त्वपूर्ण घटनाहरूमा निर्णय गर्दै हुनुहुन्छ भने त्यो कुरामा तपाईँ अलिक विशेष चनाखो भएर 2 पटक सोच विचार गरेर मात्रै निर्णय गर्नु तपाईँको लागि राम्रो हुनेछ। हैन भने यो 6औं स्थानमा गोचर गरेको विद्याको कारक, बुद्धिको कारक बृहस्पति कमजोर रहने हुनाले जान्दै पनि कहिलेकाहीँ नजाने जस्तो गरी गलत निर्णय तपाईँबाट गराउनेछ। यो कुरामा भने तपाईँले एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँको राशिदेखि 8औं स्थानमा गोचर गरेको तपाईँको राशि स्वामी शुक्र, सूर्य, बुध र राहुको प्रभावले यो 4वटा ग्रहहरू तपाईँको दुःख, कष्ट, पीडा, टेन्सनको घरमा गोचर गरेको हुनाले तपाईँलाई अलिक यो महिना केही पीडादायक भन्न सक्छु म। केही परिस्थितिहरू नकारात्मक परिस्थितिहरू बन्न सक्दछन्। आफूले राम्रो काम गर्दा गर्दै पनि नराम्रो वातावरण सिर्जना हुन सक्दछ। आफूले राम्रो गर्दा गर्दै पनि नराम्रो गरेको भनेर आरोपहरू लाग्न सक्दछ। तसर्थ आफूले गरेका हरेक क्रियाकलापहरूमा तपाईँ विशेष चनाखो भएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। अनावश्यक आरोप लाग्न सक्ने, सानो कुराको लागि पनि ठुलो मेहनत गर्नुपर्ने, यो एकपटक हुने काममा तपाईँ 10औं पटक धाउनुपर्ने परिस्थिति तपाईँलाई निम्तन सक्दछ। यो 8औं घरमा गोचर गरेका 4वटा दुःखको घरमा त्यो पनि 4वटा ग्रहहरू गोचर गरेको हुनाले तपाईँलाई केही आफ्नो कामहरूमा बाधा व्यवधान, दुःख, परेशानीहरू भने अवश्य आउँदछन्। यद्यपि 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको भाग्य स्थानमा गोचर गर्ने हुनाले र जहाँ मङ्गल पहिलेदेखि नै गोचरमै छन्, तपाईँलाई अलिक मङ्गलको प्रभावले
तपाईँलाई अलिकति नास्तिक बनाउनेछ भने 13 गते पछाडि शुक्र जब भाग्य स्थानमा गोचर गर्छ त्यसपछि तपाईँलाई अलिकति धर्ममा चासो रहनेछ, जसका कारण तपाईँ जब धर्ममा अलिकति आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ अनि तपाईँको सबै नकारात्मक परिस्थितिहरूलाई भाग्यले सकारात्मक परिस्थितिमा बदलिदिनेछ। त्यसमा तपाईँले विशेष गरी आफ्ना गुरु र बुवाहरूको साथ र सहयोगमा अगाडि बढ्नुभयो भने उहाँहरूले दिने सल्लाह तपाईँको लागि अमृत समान रहनेछ। 20 गते पछाडि मङ्गलले भाग्य स्थानबाट राशि परिवर्तन गरी तपाईँको कर्म घरमा त गोचर गर्दैछ। मङ्गलको कर्म घरको गोचरले तपाईँको लागि राम्रो फल दिनुपर्ने हो, तर यो पटकको मङ्गलको गोचर भनेको कर्कट राशिमा नीच अवस्थामा गोचर हुने भएको हुनाले यो नीच स्थानमा गोचर गरेको मङ्गलले तपाईँको यो कर्म घरमा छ। तपाईँले हरेक राम्रो काम गर्दा गर्दै पनि नीच अवस्थाको काम नीच तुल्य काम बनाउनेछ। तपाईँले राम्रो काम गर्नुहुन्छ तर समाजले त्यो कामलाई एकदम नकारात्मक दृष्टिले हेरिदिनेछ, जसले कारण तपाईँले अपमान सहनुपर्ने हुन सक्दछ, आरोप सहनुपर्ने हुनेछ। उताबाट शनिको दृष्टि परेको छ, त्यसकै कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी हुनेछ र तपाईँका हरेक क्रियाकलापहरूमा ढिला सुस्ती पनि अवश्य गराउनेछ। यो कुरामा तपाईँले एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। केतु तपाईँको बोलीको घरमा बसेको हुनाले तपाईँको बोलीको प्रभावमा पनि नकारात्मक परिस्थिति आउन सक्दछ। तपाईँ झनक्क रिसाउने, कसैलाई प्याच्च भन्ने, नकारात्मक तरिकाले भन्ने, त्यो बोलीको प्रभाव त्यस्तो नकारात्मक तरिकाबाट आउने हुनाले तपाईँले आफ्नो बोलीमा पनि अलिक नियन्त्रण गर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्दछ। आफन्तहरूसँग पनि तपाईँको केही मनमुटावहरू रहन सक्दछ। तपाईँको पैतृक सम्पत्ति अर्थात् तपाईँको धन के अरे सञ्चित धन सम्पत्तिमा पनि यो केतुको प्रभावले केही मुद्दा मामिला झै झगडाहरूको परिस्थिति सिर्जना गर्न सक्दछ। शनि तपाईँको सुखको घरमा बसेको हुनाले तपाईँलाई अब यो सोग्री छ शनि, तपाईँको धन स्थानमा गोचर गरेको छ, सुखको स्थानमा गोचर गरेको छ। आफूले कमाउने धन, घर, गाडी, बङ्गलाहरू तपाईँले खरिद गर्न चाहिँ सक्नुहुनेछ। यदि तपाईँ कुनै घर, गाडी, बङ्गलाहरू किन्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई यस्तो सामानहरू किनाउने त छ, तर शनिको प्रभावले केही मुद्दा मामिला भएको जग्गाहरूमा तपाईँ फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। किन्नु त होला तर त्यसलाई तपाईँ आफूले सही सदुपयोग गर्न नपाउने अवस्थामा पनि यसले तपाईँलाई पुर्याउनेछ। पारिवारिक कलह गराउनेछ। आमाको स्वास्थ्यमा केही खराबीहरू ल्याउन सक्दछ। आमाबाट तपाईँ टाढा जानुपर्ने अवस्था पनि सिर्जना गर्दछ। शनिको दृष्टि तपाईँको शिरमा पर्ने हुनाले तपाईँले गरेका हरेक कामहरूमा केही बाधा व्यवधानहरूको पनि अवस्था सिर्जना गर्न सक्दछ, ढिला सुस्ती पनि बनाउनेछ। यद्यपि यी सबै नकारात्मक परिस्थितिका बावजुद पनि तपाईँको ज्ञान स्थानमा, विद्या स्थानमा बृहस्पति विद्याको कारक ग्रह बसेको हुनाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ र तपाईँले आफ्नो बौद्धिकता मार्फत अघि मैले भनेका जति पनि नकारात्मक परिस्थितिहरू छन् ती सबै परिस्थितिहरूलाई तपाईँले सामञ्जस्य गर्न सक्नुहुनेछ र त्यस्ता नकारात्मक परिस्थितिबाट तपाईँ आफ्नो विद्यालाई प्रयोग गरेर बौद्धिकता मार्फत तपाईँले आफूले हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर यो महिनामा तपाईँले आफ्नो बौद्धिकता प्रस्तुत गर्ने समय आएको छ। तपाईँ कतिको बौद्धिक हुनुहुन्छ भन्ने कुरा यो महिनामा तपाईँले आफ्नो बौद्धिकता प्रस्तुत गर्नुपर्नेछ। अन्यथा तपाईँलाई अरू ग्रहहरूको प्रभावले एकदमै नकारात्मक परिस्थितिको अवस्था सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँले विशेष गरी यो महिनामा आफ्ना सन्तान पक्षको साथ र सल्लाहमा अगाडि बढ्नुहोला। सन्तान पक्षले दिने सल्लाह तपाईँको लागि अमृत समान हुनेछन् भने तपाईँको प्रेमी प्रेमिकाहरूको पनि सल्लाह लिनुहोला। प्रेमी प्रेमिकाहरूले दिने सल्लाह पनि तपाईँको लागि अत्यन्तै शुभ फलदायक हुनेछन्। यी कुराहरूमा तपाईँले एकदमै ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको पनि छ। वृश्चिक राशि। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ यो महिनामा तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहुको प्रभावले तपाईँ व्यापारी वर्गका लागि भनियो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले व्यापारिक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। तपाईँ व्यापारिक क्षेत्रको तपाईँ शेयर बनेर निस्किन सक्नुहुनेछ। सूर्य र राहुको कारणले तपाईँ व्यापारिक क्षेत्रमा तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुन्छ। तपाईँ आफू माथि परेर कुनै व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। यद्यपि सूर्य र राहुको यो सप्तम घरमा गोचर गरेको गोचरले तपाईँको व्यापारिक साझेदारहरूसँग केही मनमुटावहरू भने अवश्य बनाउनेछ। शुक्र र बुध पनि सोग्री भएर शुक्र सोग्री भएर व्यापारी स्थानमै बसेको हुनाले सूर्य र राहुले केही व्यापारिक नराम्रो परिस्थितिहरू सिर्जना गरे पनि शुक्र र बुधले सामञ्जस्य गर्नेछ। फेरि तपाईँले आफ्नो
कठोर भाषामा तपाईँले केही नराम्रो भन्नुभयो र कुनै केही नकारात्मक परिस्थिति आयो भने फेरि तपाईँ संयमित भएर शुक्र र बुधको प्रभावले त्यस्ता नकारात्मक परिस्थितिलाई फेरि आफैले सुल्झाउन भन्ने सफल बनाउनेछ। तसर्थ व्यापारी वर्गका लागि अत्यन्तै शुभ समय रहेको छ। अनि आफ्नो बोलीमा केही संयमित भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि झन फलदायक रहनेछ। पारिवारिक कलह केही थियो भने त्यो कलहलाई सूर्य र राहुले झन बल बनाइदिनेछ। यद्यपि शुक्र र बुध, शुक्र बौद्धिकताको कारक ग्रह, बुध पनि बौद्धिकताको कारक ग्रह, यो दुवटै विद्याको कारक ग्रहहरू तपाईँको परिवारको घरमा, श्रीमान श्रीमतीको घरमा बसेको हुनाले तपाईँले त्यो आफ्नो घमण्ड रिस रागहरूलाई त्यागेर आफ्नो बौद्धिकता मार्फत केही आपसी झमेलाहरू समस्याहरू थिए भने त्यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुनेछ। यो व्यापारी वर्ग को लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ भने पारिवारिक केही मनमुटावहरू पहिलेदेखि नै थियो भने ती मनमुटावहरूलाई सुल्झाउनको लागि दृष्टिकोणले पनि यो अत्यन्तै शुभ समय रहेको छ। यद्यपि 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको दुःख कष्ट पीडाको घरमा गोचर गर्ने हुनाले जहाँ मङ्गल पहिलेदेखि नै त्यहीँ गोचर गरिरहेको छ, यो शुक्र र मङ्गलको प्रभावले तपाईँलाई विपरीत लिङ्गीसँग केही सामिप्यता बढाउनेछ र तपाईँलाई यो अष्टम घरको सामिप्यता हो। यसले तपाईँलाई भोलि अलिकति तपाईँको इज्जतमान प्रतिष्ठामा भने कमी ल्याउनेछ। तपाईँको बदनामी हुन सक्ने अवस्था पनि त्यति नै आउँछ। तसर्थ तपाईँ विपरीत लिङ्गीसँगको सम्पर्कमा भने अलिक टाढा नै रहनुहोला। अष्टम घरमा गोचर गरेको मङ्गलले तपाईँलाई केही दुर्घटनाजन्य परिस्थिति पनि सिर्जना गर्न सक्दछ। तपाईँको शरीर चिरफार गर्ने परिस्थिति पनि आउन सक्दछ। अपरेसन गर्नुपर्ने अवस्था निम्त्याउन सक्दछ। यद्यपि 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी भाग्य स्थानमा गोचर गर्ने हुनाले भाग्य स्थानमा त गोचर गर्दैछ तर नीच अवस्थामा गोचर गर्दैछ। त्यहीमाथि उताबाट शनिको दृष्टि छ जसका कारणले तपाईँलाई अलिकति नास्तिक बनाउनेछ, तपाईँलाई भाग्यबाट अलिकति वञ्चित गराउनेछ। तसर्थ अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने, अलिकति मन्दिरमा पूजाआजा गर्नुभयो, अलिकति भगवानप्रति आस्था राख्नुभयो भने तपाईँको नकारात्मक परिस्थितिहरूलाई चाहिँ कम गराउनेछ र तपाईँलाई शुभ कर्मतिर डोर्याउनेछ। त्यो कुरामा पनि तपाईँ अत्यन्तै ख्याल गर्नुहोला। तपाईँको शिरमा गोचर गरेको केतु जो पहिलेदेखि नै लामो समयदेखि तपाईँको शिरमा आइराखेको थियो, यो केतु जसले तपाईँलाई अलिकति मानसिक अशान्ति, चिडचिडापन र घमण्डी जस्तो पनि बनाएको थियो, यसले निरन्तरता दिनेछ है। यो कुरामा पनि तपाईँ अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो व्यक्तित्वको तपाईँ विशेष ख्याल गर्नु होइन भने यो केतुको प्रभावले तपाईँको व्यक्तित्वमा भने कमी ल्याउनेछ। तपाईँको मेहनत स्थानमा गोचर गरेको शनिले तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछ र मेहनत स्थानमा बसेको सुगृही शनिले तपाईँको कडा मेहनतका बावजुद मात्रै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सुख घरमा रहेको गोचर गरेको बृहस्पतिले तपाईँलाई पारिवारिक सुख दिनेछ। मिष्ठान्न भोजनको अवस्था सिर्जना गर्न सक्दछ। तपाईँका इष्टमित्रहरूसँगको भेटघाट गराउनेछ। लामो समयदेखि तपाईँ इष्टमित्रहरूसँग, आफन्तहरूसँग, पारिवारिक व्यक्तित्वहरूसँग टाढा रहनु भएको थियो भने तपाईँले पहल गर्नुभयो भने, हुन त यो समय अहिले त्यस्तो भेटघाट गर्ने समय छैन, तथापि तपाईँका आफन्तहरूसँग, परिवारसँग तपाईँ भेटघाट गर्ने राम्रो अवसर लिएर आएको छ। यो बृहस्पतिको प्रभावले तपाईँले घर, गाडी, जग्गा, जमिन किन्दै हुनुहुन्छ भने पनि अत्यन्त तपाईँले सोचे अनुसारको राम्रो ठाउँमा तपाईँलाई यसले पुर्याउनेछ, जसले गर्दा तपाईँले अनन्तकालसम्म त्यसबाट सुख भोग प्राप्त गर्न सक्नुहुनेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ, आमासँगको सामिप्यता बढ्नेछ, आमाको हातले दिएको मिष्ठान्न भोजन खान पाउने संयोग तपाईँलाई लिएर आएको छ। यो वृश्चिक राशिका लागि यो राम्रो समय बृहस्पतिले तपाईँलाई दिनेछ। अरू ग्रहहरूले नकारात्मक परिवेशहरू तपाईँलाई खडा गरे पनि यो बृहस्पति बलियो स्थानमा, बलियो अवस्थामा रहेको हुनाले तपाईँलाई अत्यन्तै शुभ फल दिनेछ र हरेक नकारात्मक परिस्थितिबाट तपाईँलाई बचाएर तपाईँलाई सफल व्यक्तित्वको रूपमा समाजमा चिनाउनेछ। धनु राशि। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँको राशिदेखि 6औँ स्थानमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहुले तपाईँलाई केही नकारात्मक परिस्थितिहरू सिर्जना गर्दछन्। सूर्य तपाईँको राशिदेखि 6औँ स्थानमा, त्यो पनि राहुसँगको गोचरमा, यो ग्रहण दोषमा रहेको हुनाले तपाईँको इज्जतमान प्रतिष्ठामा केही हदसम्म क्षति गराउनेछ। तपाईँलाई केही चोटपटकहरूको भइरहन सक्दछ, अग्नि भइरहन सक्दछ, इलेक्ट्रिसिटीहरूको कुनै झट्का तपाईँले महसुस गर्न सक्नुहुनेछ। तसर्थ आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु, आफ्नो इज्जतमान प्रतिष्ठाको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। यद्यपि शुक्र र बुध, शुक्र स्वगृही भएर रोग घरमा गोचर गरेको हुनाले यो शुक्रले पनि तपाईँलाई रोग, ऋण
शत्रु दुर्घटनामा फसाउनेछ, किनभने यो रोग घरको मालिक भएर बसेको छ तपाईँको घरमा। यद्यपि शुक्रले दिने रोग भनेको त्यस्तो ठुलो रोग होइन, तर तपाईँलाई पेट सम्बन्धी समस्याहरू, बुधाको कारणले तपाईँलाई छाला एलर्जी जन्ने सम्बन्धी समस्याहरूले सताउनेछ। त्यसै गरी शुक्रको रोग घरमा, तपाईँको ऋण घरमा, शत्रुको घरमा रहनु भनेको तपाईँले शत्रु पक्षलाई आफ्नो बौद्धिकता मार्फत आफ्नो कब्जामा लिनुपर्ने हुन्छ। हुन त सूर्य र राहु शत्रु घरमा रहनु भनेको शत्रुहन्ता योग बनाएको हो, त्यसका बावजुद पनि शुक्र र बुध शत्रु घरमा रहनु भनेको शत्रुतालाई, तपाईँसँग जो कोही व्यक्तिहरूको केही कुनै मनमुटावहरू थियो, शत्रुता थियो भने त्यस्ता शत्रुताहरूलाई तपाईँले बसेर टेबल टक गरेर आपसी समझदारीमा आफ्नो बौद्धिकता मार्फत सुल्झ्याउनु तपाईँको लागि बुद्धिमानी हुनेछ। 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको सप्तम घरमा गोचर गर्ने हुनाले, जहाँ मङ्गल पनि पहिलेदेखि छ, मङ्गल र शुक्रको त्यो पनि सप्तम घरको यो गोचरले तपाईँलाई स्त्री पक्ष अथवा विपरीत लिङ्गीसँगको सम्बन्धमा सामिप्यतामा यसले ल्याउनेछ, जसका कारणले तपाईँलाई भोलि केही नराम्रो परिस्थितिको पनि सामना गर्नुपर्ने परिस्थिति सिर्जना हुनछ। त्यो कुरामा तपाईँ विशेष ख्याल गर्नुहोला। मङ्गल सप्तम स्थानमा गोचर गर्नु भनेको तपाईँलाई विशेष गरी व्यापारिक व्यक्तित्व, त्यो पनि तपाईँ जग्गा जमिनहरूको व्यापारमा संलग्न रहनुभएको व्यक्तित्वको लागि अत्यन्तै शुभ फलदायक छ। शुक्रको प्रभावले तपाईँ यदि फिल्म क्षेत्र, रङ्गमञ्चमा, गीत सङ्गीतको क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। मङ्गलले राशि परिवर्तन गरी अष्टम घरमा गोचर गर्नेछन् 20 गते पछाडि। यो 20 गते पछाडिको मङ्गलको गोचरले फेरि तपाईँलाई दुर्घटनाको अवस्था सिर्जना गराउन सक्दछ। तपाईँको चोटपटक लाग्ने सम्भावना, शरीरमा ठुलै अपरेसन गर्ने परिस्थिति पनि सिर्जना हुन सक्दछ, किनभने मङ्गल अष्टम स्थानमा त्यो पनि नीच अवस्थामा गोचर गरेको हुनाले तपाईँले एकदमै ख्याल गर्नु, तपाईँको शरीरमा चिरफार गर्ने अवस्था यो मङ्गलले ल्याउनेछ यो 20 गते पछाडि। त्यही भएर तपाईँले आफ्नो विशेष स्वास्थ्यको विशेष ख्याल गर्नु होला। तपाईँलाई 4-4वटा ग्रहले, 5वटा ग्रहले यो महिनाभरि तपाईँको स्वास्थ्य हानि, चोटपटक, दुर्घटना निम्त्याउनेछन्। त्यसै गरी तपाईँको 12औं स्थानमा, हानिको स्थानमा गोचर गरेको केतुले पनि तपाईँलाई मुद्दा मामिला, झै झगडामा फसाउनेछ, अनावश्यक खर्चिलो बनाउनेछ, आँखाको समस्या पनि ल्याउनेछ। सूर्य, शनि र केतु दुईटा आँखामा पापग्रहहरू गोचर गर्नु भनेको तपाईँलाई आँखाको समस्या ल्याउनेछन्। तपाईँको व्यक्तित्वलाई चाहिँ पाप कर्तरीमा राखेको छ। तपाईँको व्यक्तित्व, तपाईँको जीवनदेखि लेफ्ट र राइट दुवै साइडमा 2वटा पापग्रहहरू राखेर तपाईँलाई पाप कर्तरी योगमा पनि राखेको छ यो महिनामा। यो पाप कर्तरी योगले तपाईँको इज्जतमान प्रतिष्ठामा गिरावट ल्याउनेछ, तपाईँलाई अनावश्यक झमेलामा फसाउनेछ, तपाईँलाई मुद्दा मामिलाको झै झमेलाको मा पनि फसाउनेछ। यद्यपि बृहस्पतिको गोचर भने तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहेको छ। तपाईँको मेहनत घरमा बृहस्पति बसेर तपाईँको भाग्यको घरमा दृष्टि दिएको छ। जब मेहनत घरमा बृहस्पति बसेर भाग्यको घरमा दृष्टि दिन्छ, तपाईँले गरेका मेहनतहरू, तपाईँको परिश्रमहरू कुनै पनि खेर जान दिने छैन र त्यो मेहनत परिश्रमले तपाईँको भाग्यमा वृद्धि गर्नेछ। तपाईँ अलिकति बढी धार्मिक भनिदिनु भयो भने तपाईँको बुबाबाको गुरुवर्गहरूको साथ र सहयोगमा अगाडि बढाउनु भयो भने तपाईँलाई अघि भनिएका जति पनि नकारात्मक परिस्थितिहरू थिए, ती सबै परिस्थितिबाट तपाईँलाई माथि उठाएर तपाईँको भाग्यमा वृद्धि गर्नेछ। तसर्थ यो धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, अरू सबै ग्रहले तपाईँलाई नकारात्मक परिस्थितिको सामना गर्नु परे तापनि बृहस्पतिको सकारात्मक परिवेशका कारणले तपाईँलाई यो महिना अत्यन्तै शुभ फलदायक नै हुनेछ। मकर राशि। मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि यो महिनामा तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहुको प्रभावले तपाईँलाई विद्याको क्षेत्रमा अत्यन्तै ठुलो सफलता दिनेछ। तपाईँको बौद्धिकतामा यसरी वृद्धि हुनेछ कि तपाईँको इज्जतमान प्रतिष्ठामा यो तपाईँको बौद्धिकता मार्फत वृद्धि हुनेछ। तपाईँ ज्ञान प्राप्ति गर्ने योजनामा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने यो समयमा तपाईँले सुचारू गर्नुभयो भने तपाईँको ज्ञान प्राप्ति गर्ने त्यो जुन जुनून छ त्यो पुरा गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ मकर राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको शिक्षाको, तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ र तपाईँको आफ्नो शिक्षा मार्फत, आफ्नो ज्ञान मार्फत हरेक ठाउँमा तपाईँ सफल हुनुहुनेछ। यो पञ्चम स्थान भनेको सन्तान स्थान पनि भएकोले सूर्य र राहुको यो ग्रहण दोषका कारणले तपाईँ यदि महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, तपाईँ पुरुष भए पनि तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने तपाईँको गर्भको बच्चालाई केही नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नु तपाईँको पहिलो कर्तव्य रहनेछ।
तपाईँ पहिला नै सन्तान प्राप्त भइसकेको पारिवारिक व्यक्तित्व हुनुहुन्छ भने यो सूर्य र राहुको ग्रहण योगको कारणले तपाईँको सन्तानसँग केही मनमुटावहरू रहन सक्दछ। प्रेमी प्रेमिकाहरू बीच केही मनमुटावहरू पनि यो सूर्य र राहुले ल्याउन सक्दछ। यद्यपि शुक्र र बुध पनि त्यही सन्तान घरमै गोचर गरेको हुनाले केही मनमुटावका बावजुद पनि शुक्र र बुधले आपसी समझदारी बढाउनेछ, आपसी मनमुटावहरूलाई चाहिँ शान्त गराउन पहल गर्नेछन्। 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी 6औं स्थानमा रोग स्थानमा गोचर गर्ने हुनाले जहाँ फेरि पहिलेदेखि नै मङ्गल गोचर गरिराखेका छन्, यो शुक्र र मङ्गलको गोचरको कारणले तपाईँलाई विपरीत लिङ्गीसँगबाट को सम्बन्धमा ल्याउनेछ र त्यो सम्बन्ध 6औं स्थानमा भरेको हुनाले तपाईँलाई भोलि मुद्दा मामला झै झगडाको परिस्थिति सिर्जना गर्न सक्दछ। मङ्गल 6औं स्थानमा गोचर गरेको हुनाले तपाईँलाई केही चोटपटक दुर्घटनाहरूको अवस्थामा पनि पुर्याउनेछ, तपाईँलाई झैझमेलामा फसाउनेछ, मुद्दा मामला पुलिस केसमा पनि पुर्याउन सक्ने सम्भावना त्यति नै रहेको छ। ठुलो अपरेसन गर्नुपर्ने अवस्था पनि यो मङ्गलको कारणले ल्याउन सक्दछ भने शुक्रको कारणले तपाईँलाई ठुलो रोग नभए पनि पेटजन्य रोगहरू, सुगर, प्रेसरको समस्याहरू भने शुक्रको प्रभावले ल्याउनेछ। 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी सप्तम घरमा गोचर त गर्नेछन्। सप्तम घरमा गोचर गरेको मङ्गलले तपाईँलाई व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारिक क्षेत्रमा त राम्रो गराउनेछ। यद्यपि नीच अवस्थामा रहेको हुनाले तपाईँले गर्ने महत्त्वपूर्ण व्यापारिक निर्णयहरूमा तपाईँलाई फसाउनेछ। तसर्थ तपाईँले कुनै पनि महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने 2 पटक सोच विचार गरेर मात्रै गर्नु तपाईँको लागि राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार गर्नुहोला, अन्यथा तपाईँले अहिले गरेको लगानी भोलि गलत लगानी हुन सक्दछ, गलत निर्णयहरू हुन सक्दछ, गलत सम्झौताहरू हुन सक्दछन्। यदि अहिले व्यापारिक सम्झौता गर्नुभयो भने परिवारमा केही आपसी मनमुटावहरू बढाउन सक्दछ यो मङ्गलको प्रभावले। माथिबाट शिरमा बसेको शनिले दृष्टि दिएको हुनाले झन् त्यो पारिवारिक मनमुटावहरूलाई झन् वृद्धि गर्नेछ, यो अत्यन्तै नकारात्मक परिस्थितिको सिर्जना गर्नेछ यो मङ्गलले 20 गते पछाडि। 11औं स्थानमा गोचर गरेको केतुको प्रभावले तपाईँको आम्दानीको स्रोतहरू त विभिन्न किसिमका गराउनेछन्, तर त्यो अनेक तरिकाबाट आम्दानी भए पनि कहिलेकाहीँ तपाईँले नकारात्मक तरिकाबाट कमाएको धनले तपाईँलाई भोलि फेरि पुलिस केसमा फसाउन सक्दछ अनि तपाईँको इज्जतमान प्रतिष्ठामा यसले गिराउन सक्दछ। विशेष ख्याल गर्नुहोला, आम्दानी पाएँ भन्दैमा त्यो टिप्ने प्रयास नगर्नु होला, त्यसले भोलि तपाईँलाई अलिकति झैझमेलामा फसाउन सक्दछ। तपाईँको शिरमा गोचर गरेको शनिले तपाईँका हरेक कामहरूमा ढिला सुस्ती गराउनेछ, तपाईँको व्यक्तित्वमा चिडचिडापन ल्याउनेछ, तपाईँ एकान्त प्रिय बन्न सक्नुहुनेछ है। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। तपाईँको हरेक काममा ढिला सुस्ती हुने हुनाले तपाईँलाई एकदम तनावको परिस्थिति सिर्जना गर्न सक्दछ, टेन्सन अलिकति बढाउँछ। शिरमा बसेको शनिले तपाईँलाई अलिकति मानसिक टेन्सन चाहिँ बनाउनेछ। ती कामहरू हुँदै जान्छन्, बिस्तारै काम हुँदै जान्छ भनेर तपाईँले आफ्नो मनलाई अलिकति दृढ बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको धनस्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई पैतृक धन सम्पत्ति दिलाउनेछ भने तपाईँको धन सञ्चय पनि गराउनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई बनाइरहनेछ। आफ्नो बौद्धिकता मार्फत, आफ्नो बोली मार्फत हरेक क्षेत्रमा तपाईँले आफ्नो काम सफल बनाउन सक्नुहुनेछ। यो बृहस्पति तपाईँको लागि अत्यन्तै शुभ रहेको हुनाले अरू कुनै ग्रहको प्रभावले केही नकारात्मक परिस्थिति आए पनि बृहस्पतिको प्रभावले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिएर जानेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको शिरमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको बौद्धिकताले तपाईँका हरेक क्षेत्रमा तपाईँलाई सफलता प्रदान गर्नेछ। शिरमा गोचर गरेको बृहस्पतिले यदि तपाईँ शिक्षा क्षेत्रमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ भने त तपाईँलाई अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहुको प्रभावले तपाईँको पारिवारिक सुखमा भने केही हानि गराउनेछ। सूर्य र राहुको चतुर्थ स्थानको गोचरले तपाईँको पारिवारिक कलह गराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। आफन्तहरूसँग, इष्टमित्रहरूसँग, परिवारका सदस्यहरू बीच आपसी मनमुटावहरू अवश्य ल्याउनेछ। यद्यपि शुक्र र बुध पनि चतुर्थै स्थानमा, परिवारकै स्थानमा गोचर गरेको हुनाले तपाईलाई सूर्य र राहुले ल्याएको नकारात्मक परिवेशको बावजुद पनि शुक्र र बुधको प्रभावले आपसी समझदारी बढाउनेछ र आफ्नो समझदारी मार्फत, आफ्नो बौद्धिकता मार्फत त्यस्ता आइपर्ने हरेक वाद विवादहरू, समस्याहरूलाई तपाईले सुल्झाउन सक्नुहुनेछ।
चतुर्थ स्थानमा गोचर गरेका यो 4वटा ग्रहले तपाईँले भौतिक सुख सुविधाका सामानहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै शुभ फल दिनेछ। यद्यपि तपाईँको घरभित्रको केही माल सामानहरू पनि चोरी हुन सक्दछ या आफ्नो माल सामानको विशेष ख्याल गर्नु होला। विशेष गरी महिलाहरूले तपाईँको आफ्नो गहनाहरू हराउन सक्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गर्ने मङ्गल र 13 गते पछाडि सुख स्थान छोडेर पञ्चम स्थानमै गोचर गरेको शुक्रले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। जहाँ बृहस्पतिको शिरमा बसेको बृहस्पतिको पनि दृष्टि छ, जसका प्रभावले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विद्यार्थीवर्गका लागि त यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। ज्ञान घरमा गोचर गरेको मङ्गल र शुक्र र बृहस्पतिको दृष्टिको प्रभावले यदि व्यापारी वर्ग हुनुहुन्छ भने पनि तपाईँले गर्ने हरेक निर्णयमा तपाईँको बौद्धिकतामा कारणले तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि मिल्नेछ। सन्तान पक्षबाट पनि तपाईँलाई साथ र सहयोग मिल्नेछ। यद्यपि मङ्गलका प्रभावले केही आपसी मनमुटावहरू भने गराउनेछ, तर बृहस्पतिको दृष्टि र शुक्रको प्रभावले केही मनमुटावका बावजुद पनि सन्तान पक्ष र प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि अवश्य तपाईँलाई मिल्नेछ। यो पञ्चम घर भनेको अलिकति लभ एफेयरको घर पनि हो र जहाँ मङ्गल र शुक्रको युति हुनु भनेको तपाईँलाई अलिकति बढी विपरीत लिङ्गीसँग बढी झुकाव गराउनेछ। र पञ्चम स्थानमा गरेको यो प्रेम प्रसङ्गको कारणले तपाईँले पारिवारिक अथवा प्रेमिल सम्बन्धको सुख त प्राप्त गर्नुहुनेछ, तर यो समय भनेको अत्यन्तै छोटो रहनेछ। 13 गते पछाडि 20 गतेसम्म मात्रै। जब 20 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्नेछ, त्यसपछि भने तपाईँलाई केही नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। मुद्दा मामला झैझगडामा फसाउनेछ। त्यही अघिको सम्बन्धले अब फेरि केही नकारात्मक परिस्थिति पनि लिन सक्ने सम्भावनालाई चाहिँ हामी नकार्न सक्दैनौँ। त्यसै गरी मङ्गलको 6औँ स्थानमा त्यो पनि नीच अवस्थाको गोचरले तपाईँलाई केही चोटपटकहरू लाग्ने, झैझमेलाहरूमा फसाउने, शत्रुको आक्रमण हुने, अनावश्यक खर्च, अस्पताल खर्च बढाउने, तपाईँलाई मुद्दा मामिला कोर्ट कचहरी पुलिस केसमा लैजाने सम्भावना पनि त्यति नै रहेको छ। यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको कर्मस्थानमा गोचर गरेको केतु, कर्मस्थानको केतुले तपाईँले नगरेको कामको आरोप प्रत्यारोप सहनुपर्ने हुन्छ। तपाईँले राम्रो काम गर्दा गर्दै पनि बुझ्ने मान्छेले यसले नराम्रो काम गर्यो भनेर बुझिदिने हुनाले तपाईँलाई नराम्रो काम गरेको आरोप लाग्न सक्दछ। तपाईँले गरेका हरेक काममा तपाईँका शत्रु पक्षहरू बलिया भएर आउनेछन्। तसर्थ आफूले गर्ने हरेक क्रियाकलापहरूको गोप्य रूपमा नै अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। भने तपाईँको राशिदेखि हानि स्थानमा खर्च स्थानमा गोचर गरेको शनिले तपाईँलाई अलिक बढी खर्चिलो बनाउनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशबाट भने तपाईँलाई धन प्राप्ति गर्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। तर 12औँ स्थानमा गोचर गरेको शनिले तपाईँलाई झै झगडा, मुद्दा मामिला, पुलिस केसमा पुर्याउनेछ। हुनसक्छ जित तपाईँकै होला, तर लामो समयसम्म तपाईँलाई यो शनिले पुलिस केसमा फसाउनेछ, मुद्दा मामिलामा फसाउनेछ। यो कुरामा पनि तपाईँ सतर्क भएर हिँड्नु तपाईँको लागि राम्रो हुनेछ। मीन राशि, मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँको राशिदेखि मेहनत स्थानमा तृतीय स्थानमा गोचर गरेको सूर्य, शुक्र, बुध र राहुको यो 4वटा ग्रहहरूको योगको कारणले तपाईँलाई अत्यन्तै मेहनती परिश्रमी बनाउनेछ। अर्थात् तपाईँ एकदम मेहनत गर्नुपर्ने परिस्थितिको सामना गर्नुपर्नेछ। तपाईँले जति पनि कामहरू गर्दै हुनुहुन्छ, जति पनि निर्णयहरू गर्दै हुनुहुन्छ, आफ्ना भाइ बहिनीहरू र भाइ बहिनी समानका साथीभाइहरूको साथ र सल्लाहमा गर्नुभयो भने तपाईँको लागि भाग्यवर्धक रहनेछ। छोटा यात्राहरू गर्नुपर्ने हुनसक्दछ। राहुको कारणले सुरुका समयमा केही बाधा व्यवधानहरू आए पनि शुक्र र बुधको प्रभावले त्यस्ता बाधा व्यवधानहरूलाई तपाईँले आफ्नो बौद्धिकता मार्फत आफ्नो सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। भाइ बहिनीहरूसँग केही मनमुटावहरू हुन सक्दछन्, तर मनमुटाव भइहाल्यो भने पनि शुक्र र बुधले त्यस्ता मनमुटावहरूलाई चाहिँ सामान्यीकरण गर्नेछन्। 13 गते पछाडि शुक्रले राशि परिवर्तन गरी चतुर्थ स्थानमा गोचर गर्दैछन्, जहाँ मङ्गल पहिलेदेखि नै गोचरमै छन्। चतुर्थ स्थानमा गोचर गरेको मङ्गलले तपाईँलाई जग्गा जमिन किनाउनेछ। चतुर्थ स्थानमा आइसकेपछि 13 गते पछाडि शुक्रले तपाईँलाई घरभित्रका भौतिक सुख सुविधाका सामानहरू, रेडियो, टिभी, फ्रिज,
फर्निचरहरू जस्ता भौतिक सुख सुविधाका सामानहरू तपाईँलाई किन आउनेछ, तपाईँको गरगहनाहरू किन आउनेछ, तपाईँलाई भौतिक सुख भोगी बनाउनेछ। मङ्गल र शुक्रको प्रभावले तपाईँ रङ्गमञ्चसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्थ्यो भने तपाईँलाई रङ्गमञ्चको क्षेत्रमा अत्यन्तै सफलता दिनेछ। गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्थ्यो भने गीत सङ्गीतको क्षेत्रमा पनि तपाईँलाई खूब सफलता दिनेछ। यद्यपि मङ्गल र शुक्रको यो गोचरले फेरि तपाईँलाई अलिकति विपरीत लिङ्गीसँग पनि नजिक बनाउनेछ, जसका कारणले अलिकति केही तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। 20 गते पछाडि मङ्गलले राशि परिवर्तन पछाडि गरी तपाईँको ज्ञान घरमा, विद्याको घरमा, त्यो पनि नीच अवस्थामा गोचर गर्ने हुनाले यो नीच अवस्थाको मङ्गलले तपाईँको बौद्धिकतामा क्षति गर्नेछ। तपाईँको बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै पनि तपाईँलाई ज्ञान नभए जस्तो गरी गलत निर्णय गराउनेछ। यो कुरामा तपाईँ एकदमै ख्याल गर्नुहोला। सन्तान घरमा नीच अवस्थामा बसेको मङ्गलले तपाईँको सन्तान पक्षबाट केही बाधा व्यवधान परेशानीहरू ल्याउन सक्दछ। तपाईँ यदि गर्भवती महिला हुनुहुन्छ भने तपाईँले आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल सन्तान घरमा नीच अवस्थामा बस्नु र शनिको दृष्टिमा पर्नु, तपाईँको गर्भको एकदमै ख्याल गर्नुहोला। केतु तपाईँको भाग्य स्थानमा गोचर गरेको हुनाले तपाईँलाई नास्तिक बनाउनेछ। जब तपाईँ नास्तिक बन्नुहुन्छ तपाईँका हरेक काममा तपाईँले बाधा व्यवधानहरू सहनुपर्ने हुन्छ। भाग्यको विपरीत परिस्थिति आउन सक्दछ। त्यसर्थ आफ्नो भाग्यलाई आफ्नो पक्षमा बनाउन चाहँदै हुनुहुन्छ भने अलिकति बढी धार्मिक बनिदिनु होला। धर्मका मठ मन्दिरहरू तपाईँ दिनमा एकपटक कम्तीमा भ्रमण गर्नुभयो भने तपाईँका हरेक नकारात्मक परिस्थितिहरू हटेर जानेछन्। तपाईँको आय स्थानमा गोचर गरेको स्वगृही शनिले तपाईँलाई हरेक क्षेत्रबाट आम्दानीको स्रोत बनाइरहनेछ। हुनसक्छ त्यस्ता आम्दानीहरू तपाईँको नकारात्मक कामका कारणले पनि हुन सक्दछ। याद गर्नुहोला, यदि तपाईँले नकारात्मक तरिकाबाट यदि आम्दानीको स्रोत बढाउन खोज्नुभयो भने भोलि यसले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति, कानुनी झमेलामा पनि फसाउन सक्दछ। त्यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। बृहस्पति ज्ञानको कारक, विद्याको कारक र तपाईँको आफ्नो राशिको मालिक भएर तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछन्। आफ्नो राशिदेखि 12औं स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अनावश्यक खर्चमा वृद्धि गर्नेछन्। हुनसक्छ त्यो खर्चहरू तपाईँको शिक्षा क्षेत्रको लागि हुनसक्छ, सामाजिक कामको लागि हुनसक्छ, वृद्धाश्रमहरूको लागि हुनसक्दछ, वृद्धहरूको लागि। तर पनि तपाईँको खर्चमा पनि यसले वृद्धि गर्नेछ। तसर्थ तपाईँले अलिकति धार्मिक क्षेत्रको लागि त्यो क्षेत्र खोजेर अनि आफ्नो खर्चहरू गर्नुभयो भने नकारात्मक ठाउँमा जाने धन चाहिँ तपाईँको सकारात्मक ठाउँमा जान सक्दछ। त्यो कुरामा तपाईँले आफ्नो बौद्धिकता प्रयोग गर्नुपर्ने हुन्छ। खर्च त यसले गराउने नै छ, त्यति हो। तपाईँले ख्याल गर्नुपर्ने कुरा आफ्नो खर्च, आफ्नो धन नकारात्मक ठाउँमा जानुभन्दा सकारात्मक ठाउँमा गइदिएको तपाईँको लागि राम्रो हुनेछ। 12औं तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत व्यक्तित्व हुनुहुन्छ भने 12औं स्थानको बृहस्पतिले तपाईँको लागि अत्यन्तै शुभ फल दिनेछ। तपाईँको बृहस्पतिको कारणले केही बौद्धिकतामा भने हानि गराउनेछ, किन यो 12औं स्थानमा हानिको स्थानमा गसेको बृहस्पति स्वयं आफै बौद्धिकताको कारक ग्रह हो। बौद्धिकताको कारक ग्रह हानि स्थानमा जानु भनेको तपाईँको बौद्धिकतामा क्षति गर्नु हो। सन्तान पक्षबाट पनि केही अलिकति मनमुटावहरू गराउने हो र गर्भवती महिलाहरूको लागि आफ्नो गर्भमा विशेष ख्याल गर्नुपर्ने परिस्थितिको सिर्जना गरेको हो। तसर्थ मीन राशिका जातकले अलिकति आफ्नो इज्जतमान प्रतिष्ठा खर्चमा चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।